एभ्रिवान सबैभन्दा पहिला त सबै एसी ब्याचहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स छ र अहिले एसी ब्याचको जति पनि स्टुडेन्ट्सहरू छन् उनीहरूको बेग्लै कन्फ्युजन भइरहेको हुन्छ के कुन कलेजमा पढ्ने के फ्याकल्टी लिएर पढ्नु कन्फ्युजिङवाला फेज हुन्छ नि त्यही चलेर होला सेम मेरो घरमा पनि मेरो भाइले एसी दियो यसपालि ऊ अस्तितिर उसको रिजल्ट आयो र आज यति परेशान कुन कलेजमा पढ्ने कहाँ राम्रो होला के अरे कति फिज कुनैमा मन पर्छ कुनैमा मन पर्दैन डिस्टेन्सदेखि लिएर फिजदेखि लिएर एभ्रिथिङ क्या उसको चक्करमा म पनि पागल भइरहेछु उसको अहिले इन्ट्रान्स इक्जाम छ प्रेसरमा आएर मान्छे पढ्छन् तर ऊ प्रेसरमा आएर अहिले गेमिङ हेरिरहेछ ल भाइ भन्दै त कस्तो फिलिङ भइरहेछ भन्दैन है भन्दै के कस्तो फिलिङ भइरहेछ कलेजको लागि रिसर्च गरिरहेछ भने टेन्सन के को टेन्सन नि कलेज नै मिल्दैन रे कलेज यति धेरै छन् फीले गाह्रो गर्छ नि हामीलाई ए फीले गाह्रो गरिरहेछ अनि इन्ट्रान्सको प्रिपरेसन कतिको भएको छ पढ हेर्नु न गेमिङ के हो भाइ तेरो यही पाराले तैँले के अरे इन्ट्रान्स इक्जाम दिन्छस् त देख्नुभयो के गरौँ म यो केटोको यति रिसर्च आफ्नो बेलामा गरेको थिइनँ जति म यसको बेलामा गरिरहेको छु म त लाइक आफ्नो बेलामा त म फिक्स थिएँ कि मलाई केही पढ्नु छ कुन कलेजमा पढ्नु छ कुन ठाउँ पढ्नु छ तर अब यसको बेलामा चाहिँ धेरै अप्सन्सहरू आइसक्यो क्या धेरै नै अप्सन्सहरू आइसक्यो सो अब धेरै कन्फ्युजन भइरहेछ अब पढ्ने भनेको साइन्स हो साइन्सको बारेमा आफूलाई केही थाहा छैन म पढेँ म्यानेजमेन्ट स्टुडेन्ट सो अहिले उसलाई त जे गाह्रो भइरहेछ मलाई पनि एकदमै गाह्रो भइरहेछ कति साथीहरूलाई सोधेको कतिजनासँग सजेसन्स पनि लिएको आई थिङ्क अहिले यो परेशानी सबै एससी ब्याच स्टुडेन्ट्सहरू फेस गरेर होला सो मेरो बेस्ट विसेस छ फर अल द एससी स्टुडेन्ट्सहरूको लागि जो अब +2मा हाई स्कुलमा अब पढ्न जानेवाला छ सबैजनाको लागि बेस्ट विसेस छ